पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई आइतबार म्याथपका लागि जिल्ला अदालत काठमाडौँमा लगिँदा हत्कडी नलगाइएको भन्दै एक महिलाले सडकमा उभिएर व्यापक आक्रोश पोखिन्। सडकमा उभिएर खाँड र प्रहरीतर्फ धारे हात लाउँदै उनले पटक पटक आक्रोशित शैलीमा भनिन्, यस्ता मान्छेलाई त इराकमा सद्दाम हुसेनलाई झैँ गर्नुपर्छ। आफूलाई कुसुम खड्का बताउने ती महिला सडकमा एक्लै खाँडमाथि खनिएकी छिन्। कहिले धारे हात लाउँदै त कहिले औँला ठडाउँदै उनले खाँडलाई विभिन्न उपमा दिइरहेन्। प्रहरीको उच्च सुरक्षा घेरामा अदालतमा उपस्थित गराइएका खाँडले ती महिलाको आक्रोशतर्फ कुनै ध्यान दिएनन्। अदालतबाट बाहिरिँदा बाहिरिँदै खाँडलाई पत्रकारले सोधे, तपाईँ के भन्न चाहनुहुन्छ? जवाफमा खाँडले आफू संलग्न नरहेको छोटो प्रतिक्रिया दिए। मुखमा मास्क लगाएर अघि बढेका खाँडको बोली अत्यन्तै मलिन थियो। मलिन स्वरमा उनले यति मात्र भने, म संलग्न छैन। खाँडसहित नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई म्याद थपका लागि अदालतमा उपस्थित गराउँदा केहीलाई हत्कडी लगाइएको थियो भने केहीलाई थिएन। एउटै अभियोग लागेका मध्ये केहीलाई हत्कडी लगाइनु र केहीलाई नलगाइनुलाई विभेद भन्दै सामाजिक सञ्जालमा पनि आक्रोश पोखिएको छ। हत्कडी लगाइएका र नलगाइएकाहरूको फोटो सामाजिक सञ्जालमा पोस्ट गर्दै केहीले लेखेका छन्, कठै मेरो देश, एउटै अभियोगमा कसैलाई के कसैलाई के। यसैबीच जिल्ला अदालत काठमाडौँले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा भएको ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहितका व्यक्तिलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँलाई काङ्ग्रेस नेता खाँडसहित 12 जनालाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको हो। यता जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला प्रहरी परिसर काठमाडौँलाई 4 दिनभित्र नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सकेर रायसहितको प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँलाई अनुसन्धान सकेर प्रतिवेदन बुझाउन भन्दै आरोपीहरू विरुद्ध अन्तिम पटक 4 दिन म्याद थप गर्न जिल्ला अदालत काठमाडौँलाई अनुरोध गरिएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका अभियुक्तहरूलाई फरक फरक स्थानमा राखिएको बुझिएको छ। प्रहरीका अनुसार बालकृष्ण खाँडलाई जिल्ला प्रहरी परिसर टेकु, नरेन्द्र केसीलाई लैनचौरु वृत्त र टेकनारायण पाण्डेलाई सिंहदरबार वृत्तको हिरासतमा राखिएको छ। यस्तै सन्दीप रायमाझी, सागर राई, रामशरण केसी र गोविन्द चौधरीलाई प्रहरी परिसर टेकुको हिरासतमा राखिएको छ। यस्तै इन्द्रजित राईलाई पनि प्रहरी परिसर टेकुकै हिरासतमा राखिएको छ। सन्देश शर्मालाई दरबार मार्ग वृत्तको हिरासतमा राखिएको छ भने केशव दुलाललाई कालीमाटी वृत्तको हिरासतमा राखिएको छ। यस्तै सानु भण्डारी र कुमार गुरुङलाई जनसेवा वृत्तको हिरासतमा राखिएको छ। 4 दिनभित्र अनुसन्धान सकेर प्रतिवेदन बुझाउन जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरीलाई समय दिएपछि अब 4 दिनपछि के होला भन्ने कौतूहलता जनस्तरमा बढेको छ। कतिपयले ठुला माछाको लेभलसम्म अनुसन्धान पुग्न नसक्ने जिकिर गरेका छन् भने कतिपयले 4 दिनभित्र अन्य धेरै व्यक्ति पनि पक्राउ पर्न सक्ने अनुमान गरेका छन्। के भन्नुहुन्छ मदनजी? के भन्नुहुन्छ?
आफ्नो संलग्न छैन। हामी त यही भ्रष्टाचारको विरुद्धको आवाज बुलन्द गरेर राजनीतिको मैदानमा उभिएको हुनाले हामीले भनेको यो आम नागरिकको भाषा हामीले बोल्ने हो। हामीले आम नागरिकले के चाहेका छन् भन्ने कुरा नै महत्त्वपूर्ण रूपमा उठाएर नै यो मैदानमा आएको हुनाले आज म आम नागरिक भएर आएको छु, नेताको रूपमा होइन, नागरिकको रूपमा आएको छु। र यो जुन सुरुवात भएको छ यो अत्यन्त सकारात्मक सुरुवात भयो। अहिले यो त अहिले बिचमा आएर देखिएको एउटा प्रकरण हो। वर्षौँदेखिका भ्रष्टाचारका मुद्दाहरू छन्, ती मुद्दाहरू सबै खुल्नुपर्छ। हामी किन बोक्ने त्यो भारी? हामीले के बिगार दिएको छौँ यो देशमा? हामी नयाँ मान्छे भनौँ, नयाँ जेनेरेसन भनौँ, हुर्कदै गरेको पुस्ता, आज भर्खर जन्मिएको मान्छेहरूले भ्रष्टाचारको यो भारी किन बोक्ने? यसलाई बिसाउने, पुराना भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोल्ने, दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने र स्वच्छ वातावरणमा भ्रष्टाचार मुक्त देश बनाएर अगाडि बढ्ने भन्ने जुन हाम्रो अवधारणा थियो, सिङ्गो देशले यही त भनेको छ। आज हेर्नुहोस् त, यहाँ कसले दलको कुरा गरेको छ? यहाँ भएका कुन दलमा भोट हाल्यो कसैलाई थाहा छ? तर हेर्नुहोस् त, आज भ्रष्टाचारलाई कारवाही गर्नको निमित्त कस्ता कस्ता मान्छेहरू एक ठाउँमा जम्मा हुनुभएको छ। मेरा मित्र, पुरानो मित्र गजेन्द्र बुढादेवी यहाँ आउनुभएको छ, एक हिसाबले व्हिल चेयरमा पनि यहाँ आउनुभएको छ, अन्य पुरा आमाहरू आउनुभएको छ। यो भनेको के भने, यो मुलुकलाई भ्रष्टाचारबाट मुक्त गराउनको निमित्त यो देशका सबै जनता तयार छन्। के नेताहरू तयार हो? सरकार तयार हो? प्रधानमन्त्री तयार हो? मन्त्रीहरू तयार हुन्? ल, सबै तयार हुनु भने यसै पटक यही जोड लगाएर यही बलमा अहिले जुन बलेको यो सल्किएको यो आगो छ यसलाई डढेलो बनाएर अहिलेसम्मका भयभरका यो देखिएका 12-13 नदेखिएका कयौँ ती सबै फाइलहरूलाई अहिले नै यही अभियान बनाएर बन्द गरौँ। जुनसुकै पार्टी होस् हाम्रो साथ छ समर्थन। जुन किसिमले सत्ताधारी भनौँ न कङ्ग्रेस तर्फबाट चाहिँ ठुलो नाम केन्द्रीय सदस्यकै नाम आयो, पूर्व गृहमन्त्री पनि उहाँ हुनुहुन्छ र उहाँलाई अहिले गिरफ्तारीमा राखिएको छ पूर्व पक्षका लागि, तर पार्टीले चाहिँ निलम्बन गरेको छैन। यद्यपि प्रतिपक्षी एमालेको तर्फबाट त फरार नै भइसक्नु भयो उहाँ, यद्यपि पार्टीले चाहिँ निलम्बन गर्यो। यसरी चाहिँ सत्तामै रहेका पार्टीले चाहिँ निलम्बन नगर्दाखेरि यो भनौँ न छानबिनलाई कतै प्रभावित बनाउने हो कि जस्तो लाग्छ कि लाग्दैन? तपाईँलाई के लाग्छ संरक्षण गर्न खोजेको हो? यो नहोस् भन्नका लागि हिजो खबरदारी गर्न पनि मैले प्रधानमन्त्रीलाई भेटेको यहाँहरूले समाचारमा थाहा पाउनु भयो होला। त्यो हामी हुनै दिँदैनौँ। यत्रो नागरिक हेरेर बस्छन्, अब हिजोको चेतना होइन नि यो, नेपाली नागरिकको आजको चेतनामा आएको विकास मात्रै हो नेपालमा भएको विकास। र आजको यो चेतनाले दलभन्दा माथि उठेर कुनै आफ्नो क्षेत्र समुदाय लिङ्ग सबै चिजभन्दा माथि उठेर हामी त्यही खबरदारीकाले आएका हौँ। 2-4 नेताहरू बसेर मिल्ने र आपसाप पार्ने खबरदार भन्नको लागि नै हामी आएका हौँ। त्यो हुन सक्दैन, त्यो हुनै दिँदैन, कसले हुन दिन्छ र? नागरिकको रूपमा हुन दिँदैनौँ, नेताको रूपमा छोडिदिनुहोस्, नागरिकको रूपमा। र जुन दलले भ्रष्टाचारलाई पालेको छन् नि, कसैले भ्रष्टाचारी पाल्यो भने नेपाली जनताले त्यो दल फाल्छन्। म कुनै दल विशेषको नाम लिन चाहन्न। तपाईँले थाहा पाउनुभयो, नेपालको इतिहासमा पहिलो पटक अडियो सुन्ने बित्तिकै 72 घन्टामा कारवाही गर्ने दलको मान्छे हो म। त्यसकारणले म यो दल उदल भन्दिनँ। आज पाल्नुहोस्, ठिक छ पाल्नुहोस्, तर नेपाली जनताले फाल्छ। आम जिज्ञासा लागेको जस्तो कि केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई निलम्बन नगर्नुको पछाडि चाहिँ मुख्य कारण चाहिँ भाउजूहरू हुन् भन्ने कुरा आम सर्वसाधारणबाट आइरहेको छ। राष्ट्रपतिले त्यस्तै सोध्छ? म त्यो दल विशेषमा गएर, नेता विशेष, व्यक्ति विशेषमा गएर टिप्पणी गर्न चाहन्न। तर जुन नाङ्गो नाच भ्रष्टाचारको छ, वरपरका मान्छेहरूले सडुवा बढुवामा खाने कुरा आम मान्छेलाई थाहा पाइसकेको विषय नेपाल प्रहरीले थाहा पाउँदैन, राजनीतिक दलका नेता कार्यकर्ताले थाहा पाउँदैनन्, सरकारले थाहा पाउँदैन भन्यो भने त मान्छे हाँस्छ। अब त हामी त्यसरी हाँस्नेवाला छैनौँ। अब त्यो चेतनाको स्तरमा जुन एउटा अभिवृद्धि भएको छ, पछिल्ला निर्वाचनहरूले जुन परिणाम देखाएको छ नेपाली, त हामीले त के भन्यो हो र? हामीले मायो हाम्रो प्रमुख हाम्रो बारेमा धेरै कुरा के हो तिमीहरूको सिद्धान्त भन्नेलाई पनि यति चाहिँ थाहा छ कि यिनीहरूले भ्रष्टाचारमा निर्मम हुनुपर्छ भनेका छन् भन्ने थाहा छ नि। ल, यही नै हो हाम्रो भनाइ हो भने, यतिलाई भोट हालेका हुन् भने हामी सबैको मागै हो, सिङ्गो देशको माग हो, नयाँ पुस्ताको माग हो। त्यस कारणले कसको छोरा, कसको छोरी, कसको श्रीमती, कसको पिसी हो, पिएस हो, कसको स्वकीय सचिव, कसको भान्जो, कसको भाइ, कसको सालो, जोसुकै हो, देशको दुश्मन हुन् सबै। माने जस्तो कि अहिले तपाईँ प्रतिपक्ष हुनुहुन्छ, तर कुनै बेला सत्तामा पनि हुनुहुन्छ र यहाँले महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको थियो गृह मन्त्रालयको, त्यतिखेर चाहिँ यी मुद्दाहरू उठेनन् भन्ने कुरा आइराखेको छ र यहाँले त्यो हेर्न पाउनु भएन कि त्यो होइन? मलाई हुँदाखेरि यस विषयलाई उजागर गरेर कयौँ मान्छे डेलिगेसन आउनुभएको थियो, तपाईँ आउनुभएपछि आश लागेर आएको भनेर हामीलाई आउनुभएको थियो। मैले 4-5 चरणमा छलफल अगाडि बढाएको थिएँ, केही अगाडि मैले बढेको पनि थिएँ, मैले प्रधानमन्त्रीलाई बारेमा भने पनि थिएँ त्यतिखेर, तर मैले समय धेरै पाइनँ, त्यो समय धेरै नपाएको र आफै विभिन्न उल्झनहरूमा परेको हुनाले गर्दा यथेष्ट समय दिन सकिनँ। तर जे भए पनि जसले सुरु गरे तापनि एकदमै खुसी छौँ हामी, जसैकैले गरोस् न, यसै गरी वास्याबास भन्न पाइयोस् न। अब अर्को काण्ड, व्हाइट बडीको काण्ड पनि सरकारले सुरुवात गरोस्, यसै गरी फुल लिएर उभिन्छौँ नि हामी।
हामी प्रतिपक्षमा छौँ भन्दैमा राम्रो कामलाई नराम्रो भन्ने मान्छे प्रतिपक्ष होइन। हामी नयाँ पुस्ताका मान्छेहरू हामी राम्रोलाई राम्रो र नराम्रो नराम्रो भन्न सक्छौँ। र एउटा बिन्दुमा गएर कसैलाई बचाउने प्रपञ्च भयो भने फेरि यसरी फुल मात्र लिएर हामी अगाडि चाहिँ हुँदैनौँ। हामी सशक्त प्रतिकार गर्छौँ सदनमा पनि सडकमा पनि। त्यस कारणले यो नअड्कियोस्। हाम्रो चासो के छ भने अहिले जे भयो धन्यवाद, नेपाल प्रहरीलाई धन्यवाद, सरकारलाई गृहमन्त्रीलाई सबैलाई धन्यवाद। तर यहीँ आएर अब ठुला ठुला नामहरू आउन सुरु भएको छ, गन्ध आउनु पाएको छैन, ढ्याक्कै अड्किने त होइन। नअड्किनु, खुट्टा दरो टेक्नु, खुट्टा नकमाउनु, नेपाली जनता साथमा छन्। दलको कुरा गरे होइन, मैले नेपाली जनता भएर आज म नागरिकको हैसियतले बोलिरहेको छु। एक सचेत नेपाली नागरिकको हैसियतले म यति भन्न चाहन्छु नेपाल प्रहरीलाई कि गलत आदेश नमान्नु होला। तपाईँले कुनै दिन गृहमन्त्री हुँदा मलाई पनि सलाम गर्नुभएको छ, मैले भनेको थिएँ तपाईँको सलामको इज्जत राख्छु भनेर। तपाईँले गर्ने सलामको पनि इज्जत राख्नुहोस्, याद गर्नुहोस् तपाईँ कसलाई सलाम गर्दै हुनुहुन्छ। त्यस कारणले नेपाल प्रहरीलाई खुट्टा नकमाइकन यो फुल आज नेपाल प्रहरीलाई दिनको लागि हो।